ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल श्रावण 20 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल श्रावण 20 गते बुधबार, तदनुसार ईस्वीसन् 2021 अगस्त 4 तारिक, राक्षसनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा एकादशी तिथि दिउँसो 2:18 रहनेछ। त्यसपछि द्वादशी तिथि रहनेछ। मृगशिरा नक्षत्र राति 4:31 त्यसपछि आद्रा नक्षत्र रहनेछ। व्याघात योग राति 1:59 त्यसपछि हर्षण योग रहनेछ। बालवकरण दिउँसो 2:18 त्यसपछि कौलवकरण राति 3:12 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर: आज वृष राशिमा चन्द्रमा दिउँसो 3:19 त्यसपछि मिथुन राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा अमृत योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्षुल उत्तर, योगनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि दिउँसो 3:19 त्यसपछि मिथुन राशि हुनेछ। आजको सूर्योदय: काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:29 सूर्यास्त साँझ 6:49 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज कामिका एकादशी व्रत रहेको छ। व्यापार आरम्भ मुहुर्तको दिन पनि रहेको छ। आजको शुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 12:11 देखि दिउँसो 1:51 नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:09 देखि बिहान 8:50 रहनेछ। कालबार बेला बिहान 8:50 देखि बिहान 10:30 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु परेको अति आवश्यक खण्डमा थोरै तिल वा तातो दूध खाएर सुरु गर्न शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 5:29 देखि बिहान 7:09 रहनेछ। अमृत बार बेला बिहान 10:30 देखि दिउँसो 12:11 रहनेछ। चर बार बेला दिउँसो 3:31 देखि दिउँसो 5:12 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि: मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुनु आवश्यक रहेको छ। आज दिउँसो 3:30 बजेसम्मको समय भने मध्यम समय रहेको छ। धेरै कल्पनाहरू मनमा खेलाउनुभन्दा व्यावहारिक भएर कार्यमा निरन्तर प्रयास गर्दा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आजको मेहनतले तपाईको भोलिको कार्य सफलतालाई सहयोग पुग्न सक्ने समय पनि रहेको छ। सबैसँग कार्य वातावरण राम्रो बनाएर अगाडि बढ्नु आवश्यक रहेको छ भने व्यवसायी वर्गहरूका लागि कारोबार गर्नु अगाडि सोच विचार गर्नु आवश्यक रहेको छ। व्यावसायिक लगाव भने बढ्न सक्ने समय हो। आज दिउँसो 3:30 पछिको समय भने प्रशंसनीय कार्यले हौसला जगाउन सक्ने आर्थिक सङ्ग्रहको अवसर जुट्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि सुरु गरेका कार्यहरू समापन गर्दै बढ्न सक्ने समय हो भने काम कार्यको पक्षमा निर्णय लिनका लागि पनि राम्रो हुनेछ। 3:30 पछिको समय तपाईका लागि काम कार्यका दृष्टिले सकारात्मक हो भने पारिवारिक सम्बन्धमा पनि एकअर्कामा मेलमिलापपूर्ण वातावरण सिर्जना हुँदै बढ्न सक्ने, प्रेम र वैवाहिक सम्बन्धमा नजिकपन बढ्न सक्ने, दूरी घट्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन पक्षमा तपाईको लगनशीलतापन बढ्दै जान सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा सुधार आउनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री ओम सिद्धिदात्री नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि:
वृष राशि हुने महानुभावहरूका लागि आज दिउँसो 3:30 बजेसम्मको समय तपाईँका लागि सकारात्मक रहनेछ। आज भाग्यले पनि केही कर्ममा साथ दिन सक्ने समय रहेको छ। तपाईँका केही महत्त्वपूर्ण कार्यहरू समापन गर्न सक्ने दिन हो भने भोलिका लागि केही अवसरहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ। आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्ने समय हो। आफ्नो कमी कमजोरीको पक्षलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुँदा राम्रो हुनेछ। आज मेहनत अनुसार उपलब्धि हासिल गर्न सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि सकारात्मक हो। व्यापार व्यवसायको क्षेत्रमा सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ भने आर्थिक आय आम्दानी पक्षहरू राम्रो नै देखिन्छ। दिउँसो 3:30 बजेपछिको समय भने तपाईँको काम कार्यको क्षेत्रमा केही मन विचलित रहन सक्ने, सठिक समयमा सही निर्णय नहुन सक्ने हो कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ भने सहकर्मीहरूबाट पनि साथ सहयोगमा अपेक्षा गरे अनुसार नमिल्न सक्छ। 3:30 बजेपछिको समय तपाईँका लागि त्यति राम्रो छैन। पारिवारिक जीवनमा पनि सामान्य असमझदारीपन बढ्न सक्ने, प्रेम र वैवाहिक सम्बन्धहरूबाट पनि केही आलोचित हुनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि स्थिर भएर पढाइमा अगाडि बढ्न गाह्रो समय रहेको छ भने स्वास्थ्य पक्षमा पनि खानपिन आहार विहारमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि आज दिउँसो 3:30 बजेसम्मको समय तपाईँको मध्यम फलदायी समय रहेको छ। मेहनत गर्दै अगाडि बढ्नुहुन्छ भने कतिपय कामहरूमा अगाडि बढ्न सक्ने समय हो। आँटेका कामहरू सबै पुरा नहुन सक्छन्। पूर्ण सन्तुष्टि नै मिल्छ भन्ने चाहिँ होइन, र पनि भोलिका लागि राम्रो तपाईँको काम कार्यको सपोर्ट भने मिल्न सक्ने समय रहेको छ। आजको मेहनतले तपाईँको भोलिको दिन राम्रो बन्नेछ। आज तपाईँको आफूभित्र भएको थोरै निराशापन र आलस्यतालाई त्यागेर तपाईँ अग्रसर हुँदा राम्रो हुनेछ। कर्मचारी वर्गहरूका लागि सामान्य शारीरिक थकान पनि रहला। कार्यप्रतिको इच्छा शक्ति केही घट्न पनि सक्छ, र पनि तपाईँले भोलिको प्रतिफललाई सम्झेर आज मेहनत गर्नुपर्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षहरूमा केही सुधार हुँदै जान सक्ने समय रहेको छ भने दिउँसो 3:30 बजेपछिको समय तपाईँका लागि सकारात्मक बन्दै जानेछ। काम कार्यको पक्षमा अरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय हो भने व्यावसायिक पक्षबाट पनि आय आम्दानीमा सुधार हुँदै जान सक्ने समय रहेको छ। मनका नकारात्मक भावनाहरू हट्नेछन् र खुसी प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। सम्बन्धहरूमा सुधार हुँदै जान सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धबाट प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो भने तपाईँको स्वास्थ्य पक्षमा सुधार, विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सुधार आउन सक्ने समय छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्री वास्तव ओम श्री वास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि आज दिउँसो 3:30 बजेसम्मको समय तपाईँको सकारात्मक दिन बन्नेछ। धार्मिक सांस्कृतिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने दिन हो भने मनले चिताए अनुसारका केही कार्यहरू पुरा गर्न सक्ने दिन छ। कर्मचारी वर्गहरूका लागि आँटेका काममा सफलता प्राप्त गर्न सक्ने दिन हो। काम कार्यलाई लिएर थप परियोजनाहरू बन्न सक्ने समय छ। सोचे आँटेका काममा अग्रसर हुन सकिन्छ। तपाईँको सानो प्रयासले कार्यहरू समापन गर्न सक्ने समय पनि रहेको छ। कृषि पशुपालन गर्नेहरूका लागि शुभ दिन बन्नेछ भने व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। आय आर्जन पक्ष सकारात्मक देखिन्छ, र पनि दिउँसो 3:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको लागि दिन नकारात्मक बन्दै जान सक्ने देखिन्छ। काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट सोचे अनुसारको साथ सहयोगमा कमी हुन सक्ने समय रहेको छ भने काम कार्यको पक्षमा तपाईँको जोस जाँगर घट्न सक्ने, मन विचलित रहन सक्ने, व्यावसायिक पक्षमा पनि कारोबारमा ध्यान दिनुपर्ने समय रहेको छ। पारिवारिक जीवनमा केही असमझदारीपनहरू बढ्न सक्छ। साँझको समयबाट त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने छ भने प्रेम र वैवाहिक सम्बन्धलाई राम्रो बनाउन रिस आवेगलाई कन्ट्रोल गर्नुपर्ने समय छ।
सम्बन्धका दृष्टिले त्यति समय राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूका लागि अध्ययन खस्किन सक्ने, स्वास्थ्य पक्षमा पनि केही प्रतिकूल असर देखिन सक्छ। ध्यान दिनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि दिउँसो 3:30 बजेसम्मको समय तपाईँको सकारात्मक दिन हो। सानो प्रयासले काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि योजनाहरूलाई साकार पार्न सक्ने दिन हो। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्र सकारात्मक बन्नेछ भने कार्य सफलताले मन खुसी रहनेछ। दिगो अवसरलाई पहिल्याउन सके फाइदा पुग्न सक्ने दिन हो। आज काम कार्यको सिलसिलामा राम्रो मान्छेको सङ्गत पनि बढ्न सक्ने समय छ भने उदाहरणीय कामहरू सम्पादन गर्न सक्ने दिन रहेको छ। सामाजिक क्षेत्रका काम कार्यहरू सकारात्मक नै देखिन्छन् भने कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय छ। महत्त्वपूर्ण निर्णयहरू लिन सकारात्मक दिन हो। तर 3:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि तपाईँको व्यावसायिक पक्षमा अझ सुधार आउन सक्ने, आय इन्कम बढ्न सक्ने, थप योजना बन्न सक्ने समय रहेको छ भने मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि दिन सकारात्मक बन्नेछ। 3:30 बजेपछिको समय पनि तपाईँका लागि सकारात्मक नै देखिन्छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। सम्बन्धहरूलाई सुधार गर्न सक्ने समय हो। सन्तानसँग केही समय खुसीमा बिताउन सक्नुहुनेछ। प्रेम र वैवाहिक सम्बन्ध राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा रुचि बढ्न सक्ने समय हो भने तपाईँको स्वास्थ्य पक्ष पनि सकारात्मक नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा ओम नवदुर्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि दिउँसो 3:30 बजेसम्मको समय मध्यम समय रहेको छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा गर्नु फलदायी रहनेछ। सबैसँग राम्रो व्यवहार गर्नुहोस् र सहयोगी भावनाले अगाडि बढ्दा काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्ने दिन हो। तर आज तपाईँको आफ्नो गोप्य योजनाहरूलाई गोप्य नै राख्नु राम्रो हुनेछ। काम कार्यको पक्षमा अन्जानवश भइदिने सानो गल्तीहरूमा पनि तपाईँले सजग रहनुपर्ने छ भने काम कार्यको आज मूल्याङ्कन पनि हुन सक्छ। सेवामूलक काम कार्यको क्षेत्र र बौद्धिक प्राज्ञिक क्षेत्रहरूमा पनि तपाईँको मन खुसी रहन सक्ने, सफलता प्राप्त गर्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज उपलब्धि मध्यम रहे तापनि तपाईँको 3:30 बजेपछिको समय समग्रमा सुधार हुँदै जान सक्ने समय हो। जीवनशैलीमा केही परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। काम कार्यको पक्षमा अधुरा अपुरा कामहरूलाई ध्यान दिन सक्ने र पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको व्यावसायिक कारोबारहरूमा सुधार आउन सक्ने, आय इन्कम पक्ष पनि राम्रो बन्न सक्ने, आध्यात्मिक क्षेत्रतर्फ पनि मन खुसी रहन सक्ने समय छ भने पारिवारिक बीच भएका मनमुटावका भावनाहरूमा सुधार आउन सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा साथ सहयोगको भावना बढ्नेछ र विद्यार्थी वर्गहरूका लागि अध्ययनमा अभिरुचि बढ्ने, सहयोगीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ भने तपाईँको स्वास्थ्य पक्षमा पनि जोस जाँगर बढ्न सक्ने दिन हो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मी नारायण भगवान ओम लक्ष्मी नारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज दिउँसो 3:30 बजेसम्मको समय मध्यम समय हो। काम कार्यको पक्षमा आफैमा थोरै आलस्यपन भने रहन सक्छ, तर पूर्ण दिन नराम्रो भन्ने होइन। तपाईँले मेहनत गर्दा काम कार्यको क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ। साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने काममा ध्यान दिएर बढ्नुहुन्छ भने ती कार्यहरू पुरा पनि हुन सक्छन्। विवादले केही झन्झटिलो कार्यमा फस्न सकिन्छ कि त्यो कुरामा भने तपाईँले सामान्य ध्यान दिनुपर्ने छ। व्यवसायी वर्गहरूका लागि आय इन्कम पक्षमा पनि सुधार हुँदै जान सक्ने समय हो। कारोबारमा महत्त्वपूर्ण निर्णयहरू लिने कुरामा भने तपाईँले थोरै ध्यान दिनुहोला र पनि दिउँसो 3:30 बजेपछिको समय तपाईँको सकारात्मक बन्दै जानेछ। मनमा केही सद्विचारहरू बन्न सक्ने, सकारात्मक योजनाहरू बन्न सक्ने, काम कार्यको क्षेत्रमा सुधार आउन सक्ने समय छ भने बुद्धि विवेकको सही सदुपयोग हुँदै बढ्न सक्ने समय हो र व्यावसायिक पक्षमा आय इन्कममा पनि सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ।
दिउँसो 3:30 बजे पछिको समय तपाईँको परिवार बीच भएका जति पनि असमझदारीपनहरू थिए ती हटेर जान सक्ने, एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। सन्तानसँग समय बिताउँदा खुसी महसुस गर्न सक्ने दिन हो भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पनि सुधार आउनेछ। विद्यार्थी वर्गहरूका लागि लगनशीलता पनि बढ्नेछ भने स्वास्थ्य पक्ष सुधारोन्मुख देखिन्छ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि दिउँसो 3:30 बजेसम्मको समय दिनचर्या रमाइलो र आनन्दमा बिताउन सक्ने दिन पनि हो भने कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यको वातावरण सहज बन्न सक्ने, कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। समस्याहरू समाधान गर्न सक्षम हुनुहुनेछ। कार्यभारमा सहजपनको महसुस गर्न सक्ने समय हो भने गरेको कामको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई ध्यान दिन सके अगाडि बढाउन सक्ने दिन पनि हो भने व्यवसायी वर्गहरूका लागि लगानीको मुनाफा प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। दिउँसो 3:30 बजे पछिको समय भने तपाईँका लागि त्यति राम्रो छैन। शारीरिक थकान र कार्यमा आलसीपन बढ्न सक्ने समय रहेको छ भने काम कार्यको पक्षमा सामान्य ढिलासुस्ती भइदिन सक्छ। व्यवसायी वर्गहरूले दिउँसो 3:30 बजे पछिको समय तपाईँको कारोबारहरूमा थोरै ध्यान दिएर बढ्नुपर्नेछ। हतारमा कारोबार गर्दा गल्ती पनि भइदिन सक्छ, त्यो कुरामा भने सजग रहेर बढ्नुहोला। पारिवारिक जीवनमा तपाईँको 3:30 बजे पछिको समय त्यति राम्रो समय भने देखिँदैन। केही मनमुटावका भावना साँझको समय आइपर्न सक्छन्। प्रेम र वैवाहिक सम्बन्धबाट केही आलोचित हुनुपर्ने दिन पनि रहेको छ। मन खिन्न रहन सक्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइप्रति ध्यान नजान सक्छ। तपाईँको मनलाई कुनै पनि पुराना नराम्रो घटनाहरूले विचलित गराउन सक्ने दिन पनि हो भने स्वास्थ्य पक्षमा ख्याल गर्नुपर्नेछ। आजका लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि दिउँसो 3:30 बजेसम्मको समय सकारात्मक दिन हो। गरेको काममा प्रशंसा प्राप्त गर्न सक्ने समय छ। राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्छ। सामाजिक क्षेत्रहरूमा अगाडि बढ्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि जोस जाँगर रहनेछ भने प्रतिस्पर्धाको होडबाजीमा सफलता पनि मिल्न सक्ने दिन हो। अवसरहरूमा अग्रसर हुन सकिन्छ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने कुनै पनि मुद्दा मामिलाहरूको क्षेत्रमा हुनुहुन्छ भने शुभ खबर प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने व्यवसायिक कारोबारहरू सकारात्मक गतिमा अगाडि बढ्नेछन्। लगानी गर्नका लागि पनि दिन सकारात्मक रहनेछ। दिउँसो 3:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईँका लागि भने दिन सकारात्मक बन्नेछ। जिम्मेवारीहरू पूरा गर्दै बढ्न सक्ने र केही मनोरञ्जनको क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने, भोगविलासका कुरामा ध्यान जान सक्ने समय पनि देखिन्छ। व्यावसायिक पक्षमा आय इन्कम बढ्न सक्ने समय रहेको छ भने 3:30 बजे पछिको समय अझ सकारात्मक देखिन्छ। पारिवारिक सम्बन्धमा एक अर्कामा मेलमिलापपूर्ण वातावरणको सिर्जना हुनेछ भने प्रेम र वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने, केही रमाइलो हुन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि भने अध्ययन पक्ष सकारात्मकका साथै क्रिएटिभ क्षेत्रमा पनि मन जान सक्ने दिन हो भने तपाईँको स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने राम्रो नै देखिन्छ भने आज दिन समग्रमा तपाईँका लागि राम्रो छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव। ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि दिउँसो 3:30 बजेसम्मको समय तपाईँको मेहनतले दिनचर्या सकारात्मक बन्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि कतै कतै मनमा थोरै विचलितपन भने रहन सक्छ। मन चञ्चल हुनाले सही समयमा सही निर्णय लिन नसकिने हो कि त्यो कुरामा भने ध्यान दिनुपर्नेछ। आज उपलब्धि सामान्य रहनेछ भने आज प्रतिस्पर्धीहरूले हस्तक्षेप गर्न सक्छन्। कार्यक्षेत्रमा त्यो कुरामा तपाईँले ध्यान दिनुहोस्।
कार्य क्षेत्रमा छिट्टो अरूलाई विश्वास गरिहाल्नु राम्रो हुँदैन। व्यावसायिक पक्ष कारोबारहरू समग्रमा राम्रो नै देखिन्छ भने कार्यजीवन थोरै अस्तव्यस्त बनै रहन सक्छ। त्यो कुरामा सजग भएर बढ्नुहोला। मनलाई स्थिर बनाएर अगाडि बढ्नुहोस्। दिउँसो 3:30 बजेपछिको समय त तपाईँका लागि राम्रो छ। हिम्मत, जोस, जागर, पराक्रम बढ्न सक्ने, सामाजिक क्षेत्रका कार्यहरूमा अगाडि बढ्न सक्ने, अपुरा अधुरा कार्य योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने र व्यावसायिक पक्षमा पनि तपाईँको कार्यभारहरूलाई सम्हाल्न सक्ने र आय इन्कम पक्षमा सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धमा भएका सामान्य मनमुटावका भावनाहरू हटेर जान सक्ने र एकअर्कामा मेलमिलापपूर्ण वातावरण बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा पनि तपाईँहरू बीच भएको दूरी घट्न सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा जोस जाँगर बढ्न सक्ने दिन हो। प्रतिफल मिल्न सक्ने समय छ भने स्वास्थ्य पक्षमा पनि स्थिर भएर बढ्न सक्ने, सुधार आउन सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आज दिउँसो 3:30 बजेसम्मको समय तपाईँको शारीरिक थकान मेट्न सक्ने समय रहेको छ। दिन सकारात्मक नै हो भने काम कार्यको क्षेत्रमा प्रतिफल मिल्दै बढ्न सक्ने समय रहेको छ। तपाईँका आफ्नो व्यक्तिगत कार्यहरूलाई पुरा गर्दै अगाडि बढ्न सक्ने समय हो। साझेदारी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सामान्य झन्झटिलो पनि बन्न सक्छ। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ भने काम कार्यको पक्षमा आज सामान्य लगनशीलतामा केही कतै कमी पनि हुन सक्ने दिन रहेको छ। त्यो कुरामा ध्यान दिनुहोस्। व्यवसायिक पक्षहरूमा आज व्यावसायिक कारोबारहरू चल्न सक्ने समय रहेको छ। दिउँसो 3:30 बजेपछिको समय तपाईँको काम कार्यका दृष्टिले अझ सुधार आउन सक्ने समय हो भने काम र व्यावसायिक पक्षमा बल बुद्धिको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्षमा पनि सकारात्मक नै बन्दै जान सक्ने समय हो। कारोबारहरू सम्पन्न गर्न दिन राम्रो बन्दै जान सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा एकअर्कामा सुधारको भावना आउन सक्ने दिन हो। अग्रज व्यक्तित्वबाट सर सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन रहेको छ भने प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयता पनि बढ्न सक्ने, खुसी लिन र दिन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा सुधार आउन सक्ने, तपाईँ आफैमा केही रुचि पनि बढ्दै जान सक्ने समय रहेको छ र स्वास्थ्य पक्षमा पनि सुधार आउन सक्ने दिन हो। समग्रमा तपाईँका लागि राम्रो नै छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा भगवती ओम दुर्गायै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आज दिउँसो 3:30 बजेसम्मको समय सकारात्मक नै देखिन्छ। तपाईँको मेहनतले दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि आज कार्यको प्रतिफल पाउँदा मन उत्साहित बन्नेछ भने तपाईँको मेहनतले कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय छ। शुभचिन्तकहरूको सल्लाह सुझावहरू शिरोधार्य गरेर बढ्नु राम्रो हुनेछ। कृषि पशुधनको क्षेत्र सकारात्मक नै देखिन्छ भने राजनीति र सामाजिक जीवनहरू राम्रो रहन सक्ने। वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक गतिमा अगाडि बढाउन सक्ने दिन पनि हो भने व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारको महसुस गर्न सक्ने समय छ। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। सहकर्मी र सहयोगीबाट साथ सहयोगको लाभ लिएर अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो दिन बन्नेछ। जोस सागर बनिरहन सक्ने दिन हो र पनि दिउँसो 3:30 बजेपछिको समय तपाईँका लागि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा त्यति राम्रो देखिँदैन। मन विचलित रहन सक्ने, काम कार्यको क्षेत्रमा केही बाधा आउन सक्ने, आर्थिक कारोबारमा ध्यान दिनुपर्नेछ। व्यावसायिक कुरामा विशेष सजग रहेर बढ्नुपर्ने दिन हो भने पारिवारिक सम्बन्धमा एकअर्कामा अब्जसको भावना बढ्न सक्छ र प्रेम र वैवाहिक सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। अविश्वासको भावना बढ्न सक्ने दिन हो भने विद्यार्थी वर्गका लागि अध्ययनमा जोस सागरमा कमी र स्वास्थ्य पक्षमा ध्यान दिनुपर्ने समय छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर वेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। राशिफल सधैँ मिल्छ नै भन्ने हुँदैन। तपाईँको दिन कस्तो छ भनेर तपाईँले राशिफल मार्फत दिनलाई आकलन गरेर त्यही अनुसार योजना बनाएर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईँको आजको दिन शुभ रहोस्।